Thank you so much. आदरणीय नरेन्द्र पीटर जो यहाँ अगाडि बोल्नु भएको छ, म उहाँलाई नमस्कार गर्न चाहन्छु। यसै गरी प्रसिद्ध कथाकार सनत रेग्मी दाई यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई नमस्कार भन्न चाहन्छु। सङ्गीतकार भाइ आकाश नडपाल म उहाँलाई पनि सम्झन चाहन्छु, यहाँ सारा सबैलाई नमस्कार भन्न चाहे। र मैले एउटा प्रसङ्ग उठाएर म सक्छु है, यो म चाहिँ अहिले आउन सक्ने अवस्थामै थिएँ, तर हाम्रो हरिप्रकाश भण्डारीजी चाहिँ मलाई लाग्छ नेपालको धेरै जिद्दी गर्ने मानिसहरू खोज्नु पऱ्यो भने उहाँ पनि एउटा पर्नु जस्तो लाग्यो मलाई। उहाँले त के गरिदिनु भयो भने मेयर साहबलाई लगाउनु भयो, मेयर साहबले मलाई मेसेज पो लेखिदिनु भएको थियो, बार बार दिएन मेयर साहब मलाई मेसेज गरिदिनु भएको थियो, म यहाँको मेयर, अब खबर के पुग्छ भने तपाईँ पुग्ने भए पुग्नुहोस् नत्र प्रोग्रामै सर्छ। अब भयो, यो त पाप जस्तो भयो नि मलाई त, यत्रो सुन्दर कार्यक्रम है, यति प्रतिभाशाली मान्छेहरूको यहाँ उपस्थिति भइरहेछ, म नभइदिनुले कार्यक्रमै सार्ने, यो कस्तो कुरा हो। त्यसपछि म अझै मलाई सन्तु छैन, होइन म जान सक्दिनँ भने, त्यसपछि त अब यहाँबाट फोन यहाँबाट जान थालेन, अब काठमाडौँबाट फोन आउनु थाल्यो। हुँदो रहेछ के भने यहाँबाट हरिजी मेयरजीले काठमाडौँ फोन गर्नु हुँदो रहेछ, त्यहाँका प्रभावशाली लेखकहरूलाई उहाँ फोन गरेर अब मलाई प्रेसर गर्ने उहाँ, त्यसो गरेर मैले नआइकन सुखै पाइनँ। त्यसो गरेर म घिसिएर भने पनि यहाँ आइपुग्नै पर्थ्यो, आज आइपुगेँ। बिहान फर आएको अध्यक्षज्यूलाई, माननीय अध्यक्षज्यूलाई काठमाडौँमा भेट्नु मलाई खुसी लाग्यो, उहाँलाई भेटेर र भाइ सङ्गीतकार भाइ सँगसँगै आएँ। यो कविता सुनाएर म आजको बिचमा छु, मेरो आफ्नो कविताहरू चाहिँ अमृत ढकाल भाइसँग सुन्दर प्रश्नहरू थिए, ती प्रश्नहरूको जवाब दिउँ दिँदै जाउँला पछि। यार सबैको दुश्मन त पक्कै होला, यो दुश्मन चाहिँ कस्तो हुँदो रहेछ भने कसैको त दुश्मनै दुश्मन नै हुन्छ, कसैले चाहिँ आफूले कल्पना गर्दा भने कसैले कसैलाई दुश्मन बनाएरै छोड्छ है, हामी दुश्मन बिना चाहिँ बस्न सक्दैनौँ। यो चाहिँ मैले युद्धकालमा लेखेको कविता हो, जुन बेलामा हरेक मान्छेलाई दुश्मन सम्झन्थ्यो, त्यो बेलामा लेखेको कविता हो यो। कविताको शीर्षक छ दुश्मन, यो मैले वाचन नगरे भएन हुन्थ्यो, किनभने यो सोसल मिडियामा यति धेरै गइसक्यो कि म आफैलाई अप्ठ्यारो लाग्छ, तर जहाँ गए पनि त्यो नसुनाइस् त्यो छोडिस् भने भनिहाल्नुहुन्छ, त्यसो भएर मैले सुनाउने गरेको छु, अप्ठ्यारो मानिलाई पनि यो कविता सुनाउँदैछु। मेरो कविताको शीर्षक छ दुश्मन, सारा दुश्मनहरूलाई समर्पित गर्न चाहन्छु। मेरो एउटा दुश्मन छ, मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरा बगैँचामा बसन्त नआउनु भन्छ, मेरा घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नगराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बाल्कनीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ, कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ, मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, जुन मेरो छानामाथि बसेको मेरा खेतबारीमा भाग्य लह लह झुलेको आँपका रुखमा आशाका फुलहरू फुलेको कुलाको पानी मेरो गहिरी खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन, पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन, आगो किन यसरी अघेनोमा चुपचाप छ, किन झिलको झुम्किनी जस्तो माथि माथि उठ्दैन, किन केही जलाउँदैन, उनीहरू सपनामा मरुभूमि पसोस् भन्छ।
ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, मेरो घरमा आँधी आएर पसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस्, मेरा ओठबाट मुस्कान उडेर पालुवामा गई फसोस् भन्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू ठुलो सानो आफ्नो अर्को परिचित अपरिचित एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, घाम पानी फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर म बारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फुल जत्तिकै मन पराउँछु। थ्याङ्क यू सो मच। नमस्ते।